नेपालको आकाशमा विदेशी हेलिकप्टर घुम्यो भन्छन्, हो कि होइन भन्न पनि सक्दैन। हो भने हुन्थ्यो, होइन भने होइन भने हुन्छ नि त। हो कि होइन अहिलेसम्म पनि चुप्प छ, हो कि होइन। ट्विन काटेर मान्छे झराएर मराइन्छ एउटा नेपाली, नबोल है भनेर पत्रकारलाई सर्कुलर गर्छ, नबोल। छानबिन समिति बनाउँछ, त्यसले भन्छ यस्तो दुर्घटना भएकै हो, यसरी ट्विन काटिएकै हो। त्यो लुकाउन उनलाई आयतवा हुन्छ, त्यो रिपोर्ट लुकाउन। दक्षिणतिर फर्किएर बोल्न पनि सक्दैन, उनीहरूसँगै भन्ने त कुरा छोड्दिउँ, दक्षिणतिर फर्केर बोल्न पनि सक्दैन। आफ्नो नागरिकका लागि, आफ्नो देशको हक अधिकारका लागि, आफूले न्याय पाउनका लागिसम्म बोल्न सक्दैन भने कस्तो सरकार होला? यो कुनै लहरबाजी होइन। यो यसो कुनामा बसेर एउटा केही नयाँ चिज दिनु पर्यो, देशलाई केही नयाँ चिज दिउँ कि भनेर विचार घोत्लिएर यसो केर्दै गर फुत्त निक्लिएको चिज होइन। वर्ग सङ्घर्षको दौरानमा कति कठिन वर्ग सङ्घर्ष, इतिहासको एउटा लामो समयपछिको साह्रै कठिन वर्ग सङ्घर्षको पेचिलो मोडमा जनताको बहुदलीय जनवाद वर्ग सङ्घर्षको त्यस मैदानबाट निस्कियो, जसले त्यस अवस्थामा पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई कसरी सही ढङ्गले जीवित राख्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुदृढ गर्न सकिन्छ र विजयी बनाउन सकिन्छ, यो कुराको तय गर्यो र तदनुसार शङ्खघोष पनि गर्यो। जनताको बहुदलीय जनवादको महत्त्व यस कुरामा छ। आज अलिअलि कता कता अलमल पर्न खोज्या देखिन्छ कहीँ कहीँ। यो कार्यक्रम हो कि सिद्धान्त हो कि? कार्यक्रम हो भने सिद्धान्त होइन, सिद्धान्त हो भने कार्यक्रम होइन जस्तो। यो कार्यक्रम पनि हुन सक्छ, सिद्धान्त पनि हुन सक्छ, सिद्धान्त पनि हो, कार्यक्रम पनि हो। यसभित्र दर्शनका पक्षहरू पनि छन्। पाइला सार्नु र हिँड्नु उही कुरा हो। पाइला सार्दै गएर हामी हिँड्दै जान्छौँ, हिँड्दै जाँदा यात्रा हुन्छ। अब कार्यक्रम यस्तै हो। हाम्रा दैनन्दिन गतिविधि, आवधिक गतिविधि र एउटा खास निश्चित गन्तव्यसम्मको गतिविधि, त्यसलाई हामी कार्यक्रम भन्छौँ। निश्चित अवधिसम्मको गतिविधि। यस्ता कार्यक्रम, यस्ता नीति गतिविधिहरूको श्रृङ्खलामा जब त्यसले सहीपना स्थापित गर्दछ अनि त्यसलाई सिद्धान्त भन्छ। जनताको बहुदलीय जनवादको कार्यक्रम कार्यान्वयनको सन्दर्भमा त्यति बेला सैद्धान्तिक पक्ष त्यहाँ नभएका होइनन्। पाँचौं महाधिवेशनमा जननेता मदन भण्डारीले कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ सैद्धान्तिक पक्ष नभएका होइनन्, तर हामीले त्यसलाई कार्यक्रमको रूपमा त्यहाँ प्रस्तुत गर्यौँ। त्यसले विरोधीहरूका हामी माथिका सम्पूर्ण हमलाहरूलाई निस्तेज गरिदियो, हामी माथिका आरोपहरूलाई निष्प्रभावी बनाइदियो, हामी माथिका हमलाहरू निस्तेज भए। महाभारतको युद्ध सिद्ध कतै रामायणको टेलिसिरियल हामीले हेऱ्यौँ भने यताबाट द्रोणले बाण हान्छ, उताबाट अर्जुनले बाण हान्दा बाणहरू बीचमा काटिन्छ। हामी माथि हानेका बाणहरू हामीले त्यसै गरेर आकाशमै काटिदियौँ। हामी माथि चलाइएका क्षेप्यास्त्रहरू, अहिले भर्खर हामीले इजरायल र उसको प्यालेस्टाइन र इजरायलको द्वन्द्वमा हेऱ्यौँ। एउटाले रकेट छोड्छ, अर्काले ड्रोन छोडेर त्यसलाई काटिदिन्छ र ती सबै क्षेप्यास्त्रहरू चाहिँ निष्प्रभावी हुन्छ। हामी माथि अनेक क्षेप्यास्त्रहरू प्रहार भए, तर हामीले ड्रोन छोडेर क्षेप्यास्त्रहरूलाई काट्दै गयौँ। उताका बाणलाई बाणले काट्ने, द्रोण क्षेप्यास्त्रलाई द्रोणले काट्ने, स्टार वार जस्तै भयो। एक ढङ्गको स्टार वार, सैद्धान्तिक वार, वैचारिक वार, राजनीतिक वार
त्यो वार हामी अहिलेसम्म के स्पष्ट छैन र? दुनियाँबाट कम्युनिस्ट सिद्धान्त सिद्धियो, मार्क्सवाद सिद्धियो, सबै चिज सिद्धियो भनेर अनेक प्रकारका डेभिएसनहरू आए, अनेक प्रकारका कुराहरू आए। मार्क्सवाद अब हिजोको विषय भयो भने, कसैले इतिहासको अन्त्य भने, कसैले सिद्धान्तको अन्त्य भने, कसैले के को अन्त्य भने, कसैले समाजवादको अन्त्य भने, कसैले अनेक कुराहरू भने। त्यस्तो बेलामा नेकपा एमाले आज नेकपा एमालेलाई सरकारबाट ढाल्न दुनिया लाग्नु पर्यो। दुनिया एकपल्ट सरकारबाट ढाल्नका लागि यो एउटा अनुभव हो। लडाईँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि एक कारण। हामीलाई अहिले यो मौका मिलेको छ। हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने, यो कुरा हामीले प्राप्त गरेका छौँ। यो मौका हामीले प्राप्त गरेका छौँ। तसर्थ हामीले जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा 5औँबाट 6औँबाट सिद्धान्तको रूपमा, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा, ठिक हो, हाम्रा कामहरूलाई जनताको बहुदलीय जनवादले यो खाली कार्यान्वयन गरिने कार्यक्रमको रूपमा मात्रै होइन, हाम्रा कामहरूलाई मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा पनि यो रहेको छ। आज हाम्रा कामहरूलाई 19औं शताब्दीको त्यति बेला प्रतिपादित मार्क्सवादले मात्रै होइन, या 20औं शताब्दीको एकदम सुरुवाततिर उभारमा आएको लेनिनवादले मात्रै होइन। ती यद्यपि कालजयी छन् ती दर्शन विचार सिद्धान्तहरू, तर पनि आजको समयमा हामीलाई मार्गदर्शन जनताको बहुदलीय जनवादले गरेको छ। हाम्रो समाजको विश्लेषण, आजको दुनियाँको विश्लेषण, हाम्रा विरोधीहरूलाई चिन्ने कुरा हामी टाढैबाट जनताको बहुदलीय जनवादको दूरबीनले टाढैबाट हामी चिन्न सक्छौँ। भविष्य कस्तो छ, भविष्य कस्तो आउँदैछ, के हुँदैछ, त्यो कुरा हामी टाढा क्षितिजसम्म हेर्न सक्छौँ जनताको बहुदलीय जनवादको कारणले। आठौँ महाधिवेशनबाट झन् हामीले स्पष्ट रूपमा मार्गदर्शक सिद्धान्त बन्यौँ। 9मा त्यसलाई अझ व्यवस्थित गरियो र 10औं महाधिवेशनले अथवा यस विधान महाधिवेशनले जनताको बहुदलीय जनवादलाई अझ स्पष्ट रूपमा सरल र व्यावहारिक भाषामा समेत हामीले बुझ्ने गरी जनताका बीचमा जान पर्दछ। के हो जनताको बहुदलीय जनवाद? अघि मैले त्यसको अलिकति व्याख्या गरेँ। जनताको जीवनसँग, विकाससँग यो कसरी जोडिन्छ? जनताको बहुदलीय जनवाद राजनीतिक प्रणालीमा यो बहुदलीय व्यवस्थामा विश्वास गर्छ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा विश्वास गर्छ र स्वच्छ प्रतिस्पर्धा त्यसमा विश्वास गर्छ, आवधिक निर्वाचनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ, कानुनी राजमा विश्वास गर्छ, जनतामा सार्वभौम सत्ता त्यसमा विश्वास गर्छ, सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हुन् त्यसमा विश्वास गर्छ, जनताबाट सम्पूर्ण शक्ति निस्सरित हुन्छ त्यसमा विश्वास गर्छ र लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, आवधिक निर्वाचन लगायत शक्ति पृथकीकरणका सिद्धान्त र सन्तुलन र नियन्त्रणको परिपाटी आदि कुरामा विश्वास गर्छ। जन्मिँदै श्रेष्ठताको पाखण्डी सिद्धान्त यसले विश्वास गर्दैन। यसले मान्छे कामबाट
योगदानबाट, कामबाट, क्षमताबाट अगाडि जान्छ र जन्मिँदै कोही शासक हुनलाई जन्मिने, कोही जन्मिँदै राजकुमार, अधिराजकुमार, युवराज भएर जन्मिने, कोही चाहिँ दास भएर जन्मिने। यस्ता कुरामा, भ्रमपूर्ण कुरामा र यी जनता ठग्ने कुरामा, यस्ता कुराहरूमा विश्वास गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले अत्यन्तै महत्त्वपूर्ण प्रस्तावनाहरू अगाडि सारेको छ, त्यसमा विश्वास गर्छ र त्यस यता मानवताको सम्बन्धमा, सामाजिक न्याय समानताको सम्बन्धमा अनेक पक्षहरूमा यसमा विश्वास गर्छ। जो विकसित भएका छन्, आज मानव जातिले विकास गरेको छ, विज्ञान प्रविधिमा विकास गर्छ, यसको विकासमा विश्वास गर्छ। त्यसो गरिरहँदाखेरि हामी हाम्रो विगतका गौरवपूर्ण इतिहास र गौरवहरूमाथि विश्वास गर्दैनौँ, होइन, त्यसमा विश्वास गर्छौँ, त्यसलाई माथि उठाउँछौँ, त्यसका सकारात्मक कुराहरूलाई माथि उठाउँछौँ र अगाडि बढ्छौँ। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस्, आन्तरिक होस्, बाह्य होस्, मानवीय होस् वा मानव र प्रकृतिका बीचको सम्बन्धको प्रश्न होस्, यी सबै प्रश्नहरूमा जनताको बहुदलीय जनवादको द्वन्द्वात्मक र ऐतिहासिक, भौतिकवादी, दार्शनिक कोण छ, मानवतावादी, समाजवादी, सामाजिक कोण छ, विकासवादी अर्को कोण छ यसको, र यसका विभिन्न कोणहरू मानव जातिले अहिलेसम्म प्राप्त गरेका वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र उपलब्धिहरू यसले स्वीकार्छ र ती मानव जातिका साझा सम्पत्ति हुन् भनेर लिन्छ। यसरी हामी यस क्रममा, यसको कार्यान्वयनको क्रममा जनताको बहुदलीय जनवादलाई समयक्रममा विकास पनि गर्दै लान्छौँ। यो जड सूत्र होइन, जड सिद्धान्त होइन, यो जीवन्त रूपमा समाजमा कार्यान्वयन हुने र कार्यान्वयन क्रममा परिमार्जित र विकसित हुँदै जाने सिद्धान्त पनि हो। यसलाई कमा फुलिष्ट पनि फेर्न हुँदैन भन्ने कुरा पनि गलत, र यो नफेरिकन हुँदैन नि। यति समय भइसक्यो, 10 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो, अब यति समयमा पनि 28 वर्षमा पनि केही पनि नफेर्ने भन्ने पनि तर्क हुन्न। 2 वर्षमै किन फेरिहाल्ने भन्ने पनि तर्क हुँदैन। त्यो सामाजिक परिवर्तनको आवश्यकतासँग, मानवीय विकास क्रमको आवश्यकतासँग, वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान र समाज विकासको क्रममा अपनाइएका सिद्धान्तहरूको क्रममा, त्यसको प्रयोगको सन्दर्भमा त्यस कसीमा हेर्नुपर्ने कुरा हो। आज हामीले फाटोवादका विरुद्ध जुझ्नु परेको छ। एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्न पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्न पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्रभागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। हामी कुनै भ्रममा पर्नु हुँदैन, अलमलमा पार्न सक्छन्। एउटा
हल्ला चलाएका छन् भन्ने गर्छन्। त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन भनेर उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछन्। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ, त्यो स्वाभाविक हो। पुष्पलालका वरिपरि, पुष्पलालले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गोलबन्द भएका छैनौँ। कार्ल मार्क्सले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गोलबन्द भएका छैनौँ। लेनिनका वरिपरि सिङ्गै रुस गोलबन्द भएन, माओका वरिपरि सिङ्गै चीन गोलबद्ध भएर क्रान्ति सम्पन्न गरेन। छरिएको किसान न हतियार छ न केही छ। त्यस्तो अवस्थामा वैदेशिक सहायता टेकुपणो प्राप्त गरेको हतियारधारी सत्ताधारीहरूलाई खाली हात भएका छरिएर रहेका गाउँका किसानहरूलाई एकजुट बनाएर कसरी आन्दोलन गर्न सकियो? त्यस बेला पनि यस्ता कुरा चले। मदन भण्डारी हुँदा मदन भण्डारीलाई देख्न सकिएन। पुष्पलाल हुँदा पुष्पलाललाई एउटा महाधिवेशन पनि गर्न दिइएन। तपाईँ नेता हो भन्न छोडिएन, तर हुर्मत लिने काम पनि सधैँ भइरह्यो। तपाईँ नेता हो भन्ने, तर महासचिव अर्कै बनिहाल्ने। पुष्पलालका विचार पास हुने, पुष्पलालका विचार एकतिर पन्छाउने, अरूले मन परी गर्ने, त्यस खालका कुराहरू रहे। नेतृत्व स्थापित भएन भने एउटा भनाइ छ, नास्यन्ते बहुनायका भन्ने। नायकै नायकको झगडा भयो भने नास्यन्ते बहुनायका, नायकै नायक भयो भने नायकै नायक हुनुपर्छ, तर एकताबद्ध नायक, जस्तो हाम्रो टिम छ। हामी थुप्रो नेता छौँ, तर एकताबद्ध नेता छौँ। हामी एकताबद्ध भएनौँ भने, सबै नेता भएर बुरुक बुरुक उफ्र्यौँ भने जुन दिन रानो हुँदैन मौरीको गोलो समाप्त हुन्छ। त्यसकारण यो अनेक प्रकारका हल्लाहरू, भ्रमहरू हाम्रो एकतालाई तोड्नका लागि अनेक चलाएका हुन्छन्। त्यो कुरासँग हामी सतर्क हुनुपर्छ। मान्छेहरू अहिले, हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा, म बाँचिराखे हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ, बिमारी भयो अब त होला कि भने फेरि बाँच्छ। एउटा कुरा। अर्को, कार्यकर्ताले, जनताले असाध्यै धेरै माया गर्छन्, त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ, त्यसकारण चिन्तित छन्। अब बाँचेकोमै चिन्तित छन् त म के गरौँ? म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, मलाई एउटा आफ्नो अगुवाको रूपमा, एउटा प्रिय साथीको रूपमा तपाईहरुले जुन विश्वास दिनुभएको छ, त्यो विश्वास एक थोपो पनि तलमाथि पर्ने छैन। देशको हितको विरुद्ध, जनताको हितको विरुद्ध, प्रगतिको विरुद्ध, पार्टीको हितको विरुद्ध एउटा पनि कदम मबाट चालिने छैन। म व्यक्तिको रूपमा होइन, मैले अहिले नेकपा एमालेको अध्यक्षको रूपमा भन्दैछु, नेकपा एमालेको अध्यक्षको हैसियतमा भन्दैछु। नेकपा एमालेलाई मलाई लाग्छ बहुमतमा पुर्याएर यस्तो उस्तो कुनै मधु कैटवले हल्लाउन नसक्ने, कमलको फूल भए हल्लाउँदा रहेछ, हल्लाउन नसक्ने खालको सुदृढ स्थितिमा पुर्याएर छोड्नु। त्यसकारण तपाईहरुको विश्वास एउटा तपाईहरुको साथीको रूपमा, एउटा तपाईहरु जस्तै कार्यकर्ताको, पार्टीको कार्यकर्ताको रूपमा, अथवा आफ्नो अगुवाको रूपमा, नेताको रूपमा पनि तपाईहरुले जुन विश्वास गर्नुभएको छ, त्यो 1 इन्च तलमाथि
1 सेन्टिमिटर तलमाथि 1 सुता तलमाथि पर्ने छैन। यो कुरा मैले आफ्नो सिङ्गो जीवन आन्दोलनप्रति समर्पित गरेर देखाएको पनि छु र 70 वर्षसम्म यस्ता कठिन दिनमा त देखाएँ भने अब त त्यति कठिन दिन त सायद नआउला। आज हाम्रो मूल नारा हुनुपर्छ दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौँ। सरी जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हाम्रो पार्टी निर्माणको कुरो र समाज निर्माणको कुरो दुईटै कुरा यस थेमभित्र समेटिएको छ भन्ने मलाई लाग्छ। यो दक्षिणपन्थी अवसरवाद यसले सङ्गठन निर्माण हुन दिँदैन, यसले जुझारु क्रान्तिकारी परिवर्तनकारी ढङ्गले अगाडि बढ्न दिँदैन र सङ्गठनात्मक अराजकताले पार्टीलाई एक ढिक्का हुन एकजुट भएर अगाडि बढ्न दिँदैन। त्यसकारण यसलाई हामीले परास्त गर्नै पर्छ र जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न हामी अगाडि बढ्नुपर्छ। यसले मात्रै हामीलाई समाज परिवर्तनको बाटोमा अगाडि लगाउँछ। हाम्रो पार्टी केका लागि? हाम्रो पार्टी हामीले ठुलो पार्टी बनाउन, ठुलो पार्टी देखाउनका लागि हो र हाम्रो पार्टी देशको परिवर्तन गर्नका लागि हो, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हो, यस देशबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र? यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो? यसकारण कि देश बनाउनु छ। हामीले देश बनाउनका लागि हामीलाई ठुलो पार्टी चाहियो। हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान किन गर्दछौँ, आग्रह किन गर्दछौँ? हामीलाई समर्थन दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई भोट दिनुहोस्। हामी किन भन्छौँ उहाँहरूलाई? यसकारण कि हामी बाहेक उहाँहरूको दुःख कष्ट हर्ने अर्को कोही छैन, गरिबी हटाइदिने कोही छैन, अशिक्षा हटाउने कोही छैन, पछौटेपन हटाउने कोही छैन, उहाँलाई समृद्धि दिने कोही छैन, हामी बाहेक। प्रमाण त हामीले 100 दिनमा के काम गर्यौं भनेर देखाएका थियौं। 1 महिनामा के काम गर्यौं भनेर हामीले, मैले सरकार बनेको 1 महिनामा सम्बोधन गर्दा 1 महिनामा के काम गर्यौं हामीले भनेर देखाएका थियौं। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन। देखिहाल्नुहोस्, आफ्ना निम्ति हामीले भूमिहीन गरिब सुकुम्बासीहरूका लागि जे काम गर्ने भन्यौं, आयोग बनायौं, सबै कुरा भइसक्यो। ठिक्क अब धनी पूर्जा दिने, जमिनको समस्या समाधान गर्ने बाटोमा लाग्ने बेलामा हो, त्यति बेला आयोग भङ्ग भयो। हामी सरकारबाट हट्यौं, सुकुम्बासीका सपना खेर गए। हामी सरकारबाट बाहिरियौं, भूमिहीनका सपना बाहिरिए। हामी सरकारबाट हट्यौं, सबै कुरा हट्यो। हामी भनिराखेका थियौं यस वर्ष सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेड सफा गरेर पानी हामी जनवरी 1 तारिखसम्ममा काठमाडौँमा झार्छौं भनेर हामीले भनेका थियौं। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन। कुनै हालतमा काम नगरी यसै कुनै टुना मुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन? बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै? खोइ, त्यसकारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि, चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला। त्यसपछि
यता थालिनेवाला छैन। म अहिलेको सरकारले सुन्ने गरी भन्न चाहन्छु, अहिलेको सरकारले सुनोस्। ठिक छ, वैशाखभित्र काठमाडौँमा पानी झारेर देखाओस्। आफैले भनेको कुरा उसले नापेर जोखेर भनेको कुरा उसले देखाओस्। वैशाखसम्ममा काठमाडौँमा पानी झारेर देखाओस्। तर म उहाँहरूलाई इक छ भने देखाउन, कमसेकम देखाउन त भन्नुहोस्। यो प्रतिपक्षलाई त मेख मार्ने गरी गोदावरीमा गएर केपी ओलीले यस्तो बोलेको थियो, सक्दैन सरकारले भनेको थियो यी झार्यौँ पानी भनुन् कमसेकम। त्यति त गर्यो भनेर मैले भन्नु परोस् न कमसेकम। तर त्यो पर्नेवाला छैन। मैले त्यस बेला फेरि भाषण गर्नेछु वैशाखमा पानी झार्दैनन् भनेको झारेनन्, यिनीहरूले सक्दैनन्, फेरि दोहोऱ्याउनेछु मैले। त्यही हुनेछ। अब अहिलेको सरकार, मैले धेरै केही भनिरहनु पर्दैन।